तर केपी ओलीले केका लागि गर्नुभयो त भन्दाखेरि केपी ओलीको समग्र खेल चाहिँ देशमा चाहिँ नराम्रो तरिकाले लुट्ने देशलाई तपाईँले हेर्नुहोस् यो एनसेलको 1.5 अरब रुपियाँ एनसेलले खाइदियो। 50 करोडको लागि उहाँ ज्यान फालिराख्नु भएको छ तथाकथित समृद्धिको पछाडि 1.5 अरब रुपियाँ त्यसले खाइदियो। अदालत र प्रधानमन्त्री र प्रधान न्यायाधीश मिलेर सब पैसा हजुरै यिनीहरूलाई त छ नि पर्खिनु न हिसाब किताब यिनीहरूले जे अपराध गरेका छन् नि यिनीहरूको त कसरी चाहिँ नि छाला तारा असुल गरिन्छ नि हेर्दै जा यिनीहरूका कुकरमा सधैँ चाहिँ यसरी डुक्रेर हिँड्छौँ भन्ने सम्झ्या होला होइन। देश र जनताका विरुद्धमा हुने हरेकका तपाईँको चाहिँ नेपाली जनताले छाला तारा टुँडी खेलको त बार छ नि त्यहाँ सुकाउँछन् हेर्दै जानु। पिटिआई भएको मान्छेले आफ्नै खुट्टामा बन्चरो हानेर आज चाहिँ नि राजपाका त्यो बिहारको साइकल पसलेको पछाडि चाहिँ खुट्टा ढोक्दै हिँडेको छ केपी ओली। केपी ओली कुन धरातलमा आइपुग्यो, कस्तो लेभलमा आइपुग्यो। आज केपी ओलीले अदालतले दण्डित गरेका तपाईँको चाहिँ सारा राज्यले दण्डित गरेका ती जति पनि चाहिँ नि अपराधीहरू छन् जसको लिस्ट बनाएको छ राजनीतिज्ञ भनेर तिनीहरू सबलाई त्यस्तो अनैतिक काम गर्न केपी ओली चाहिँ आफ्नो सत्ता जोगाउनलाई आफ्नो कुर्सी जोगाउनलाई त्यस्तो अनैतिक काम गरिरहेको छ। केपी ओलीको हेर्नुहोस् त नैतिक धरातल कहाँ पुग्यो। उसले चाहिँ जति पनि चाहिँ नि चोरहरू बदमासहरू चाहिँ चाहिँदा नचाहिँदा छन् अनैतिक काम गर्ने बलात्कारीहरू हत्याराहरू। 13 करोड डलर त हाम्रो पनि छ त्यसमा। अहिले सुनिँदैछ 12 करोड चाहिँ नि खर्च भइसक्यो। एमसिसीले दिएको छैन, मिलेनियम च्यारिटेबल कर्पोरेसन दिएको छैन। अहिले कहाँ बस्छ अफिस कहाँ बसिया छ नेपाली जनता गरिब छन्। अफिस कहाँ बस्छ एकाइनेटीमा तलब कति खान्छन् 8, 10 लाख 15 लाख कति लाख तलब खान्छन् त्यहाँनिर। नेपाली जनताले कति छ आम्दानी त्यसको नेपाली जनताको रेसियो कति हो चाहिँ इन्कम रेसियो कति हो कति पुगेको छ 700-800 डलर पुगिरहेको छ त्यो पनि सरदर आम्दानीको निम्ति। अब कोही त यहाँ भात खाएर छुट्न युरोप पुग्ने पनि छन् नेपालमै त्यो समृद्धि हासिल गरेका पनि छन्। तर हामीले त हेर्नु पर्यो सिङ्गो नेपाली जनता के छ भनेर हेर्नु पर्यो। एमसिसी के नेपालीको लागि हो र हामीलाई कुनै खाँचै छैन। विभिन्न जानकारीहरू त 10 वर्षमा स्विजरल्यान्ड हुन सक्ने सम्भावना छ एमसिसी आएपछि। किन तपाईँले कुन चाहिँ पागलले भने थियो एउटा कुनै उदाहरण दिनु न। बुद्धिजीवीहरूले भनिरहेको एमसिसीको बारेमा एउटा नाम भन्नुहोस् त्यो बुद्धिजीवीको। तपाईँ भन्नुहोस् त्यो बुद्धिजीवी को हो? त्यस्तो बुद्धिजीवी हुन्छ त्यो झोले दलाल हुन्छ। 1.5 अरब रुपियाँ चाहिँ नि त्यो एनसेललाई खान दिने अनि उता अमेरिकाबाट 50 करोडको ल्याउने। केपीले किन बुझ्दैनन् भन्ने कुरा केपी दलाल भने साम्राज्यवादको दलाल भनेको छ त अनि कहिले बुझ्ने। गुगल बास्कोटा भन्ने थियो नि उसलाई चाहिँ 70 करोड रुपियाँ घुस माग्दै भिडियो आयो। उहाँ कहाँ 3 महिनासम्म त्यो भिडियो उहाँले हेरिराख्नु। त्यो होइन भनिसक्नु त उहाँहरूले त होइन। मलाई सोध्नुहोस् न भने होइन विजय प्रकाश मिश्रले मेरै सल्लाहमा प्रधानमन्त्री कहाँ लगेर बुझाएको म त्यसमा इन्भल्भ छु। र सुन्नुहोस् अर्को कुरा र त्यो मैले पहिल्यै हेरेको थिएँ। त्यसपछि गएर प्रधानमन्त्री कहाँ बुझाऊ भनेर भने मलाई यस्तो लाग्थ्यो कि केपी ओली भन्ने मेरो साथी हो। केपी ओली भन्ने एउटा असल कम्युनिस्ट हो। 14 वर्ष जेल बसेको मान्छे हो। केपी ओलीले कहिले राष्ट्रघात गर्दैन भन्ने मलाई विश्वास। तर त्यो रेकर्ड त नाटकीय हो भनेपछि तपाईँ कुरा सुन्नुहोस्। प्रधानमन्त्रीले के गर्नुभयो भने त्यो रेकर्ड लिनुभयो। लिइसकेपछि त्यो मान्छे चाहिँ तपाईँको अब माथि कारबाही नगरेर काभ्रेको एउटा जनसभामा उहाँले के भन्नुभयो भने मेरा जति पनि मन्त्री छन् असिस्टेन्टहरू त्यसमा सबभन्दा योग्य मान्छे सबभन्दा काबिल सबभन्दा असल चरित्रको मान्छे गुगल बास्कोटा भन्नुभयो। तर उहाँको वचन 2 दिन पनि टिकेन। जब त्यो अडियो फ्ल्यास गरियो तपाईँको फ्ल्यास गरेपछि बाध्य भएर उहाँले चाहिँ केपी उसलाई गुगल बास्कोटालाई हटाउनु भयो मन्त्रीबाट। र उहाँले त्यति बेलै त्यो अडियोलाई चाहिँ उहाँहरूले चेक गरेरै त्यो कारबाही गरिएको त्यसै उनलाई राजीनामा गराइएको होइन। नैतिकताको आधारमा अहिले त्यस्तो मान्छेलाई अख्तियारमा मुद्दा हालेको छ जिल्ला अदालतमा मुद्दा छ त्यो मान्छेले उहाँले अस्ति एउटा समितिमा सिफारिस गर्नुभयो। लेखा समितिमै गर्नुभयो लेखा अध्यक्षमै गर्नुभयो हो जुन चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने संसदको समिति हो को संयोजक बनाइदिनु त्यसको संयोजक बनाइदिनु भयो। यसले गर्दाखेरि केपी शर्मा ओली
प्रतिको जुन हाम्रो विश्वास थियो त्यसलाई उहाँले भयानकसँग घात गर्नु। भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिनमा हेर्न सक्दिनँ भन्ने जिरो टलरेन्स भन्नुभयो र मैले विश्वास गरेको थिएँ। हो यो मान्छेले गर्न सक्छ है। यो हाम्रो प्रदीप नेपालले बहुतै केपी ओली भन्ने हाम्रा नेताहरूमा जिबल्ट एकदम ज्याद्रो भनेर प्रदीप नेपालले भन्थे नि, त्यो ज्याद्रोपन राष्ट्रको पक्षमा भ्रष्टाचारको विरुद्ध देशको समृद्धिका लागि भइदिएको भए केपी ओलीलाई अपदस्थ गर्नुपर्ने, केपी ओलीको विरोध गर्नुपर्ने कुनै खाँचो थिएन। तर केपी ओलीले केका लागि गर्नुभयो त भन्दाखेरि केपी ओलीको समग्र खेल चाहिँ देशमा चाहिँ नराम्रो तरिकाले लुट्ने देशलाई र त्यसपछि गएर त्यो पनि आफ्ना गुटका मान्छेलाई मात्रै अगाडि केका लागि लुट्ने र उहाँले किन उहाँको विरोध गर्नुहुन्छ? उहाँले भन्नुहुन्छ मलाई चाहिँ लुट्नुपर्ने आवश्यकै छैन, भ्रष्टाचार गर्नुपर्ने आवश्यकै छैन, म आफै बिरामी छु भन्नुहुन्छ उहाँले, होइन र? हामीले त त्यही भनिराखेको तर चाहिँ तपाईँको चाहिँ त्यो जुन प्रकारको परिस्थिति छ नि, जुन प्रकारको बाहिर गतिविधि भइरहेको छ नि, त्यसले त्यो भने पो हुन्छ। उहाँले एउटा कुनै पनि हेर्नुहोस्, तपाईँको हेर्नुहोस् एकदमै कर्मचारी निष्पक्ष तपाईँको कुरा गर्ने त्यो के अरे कस्तो नाम बिर्सेँ मैले, एकजना खत्रीजी छन् नि उसका तपाईँको त्यो महालेखा कार्यकारी प्रमुख भएका उहाँ जस्ता मान्छेले पनि तपाईँको कहाँ कहाँ भ्रष्टाचार भयो भने फेरिस्त प्रस्तुत गर्नु। र तपाईँले हेर्नुहोस् यो एनसेलको 1.5 अरब रुपियाँ एनसेलले खाइदियो। 50 करोडको लागि उहाँ ज्यान फालिराख्नु भएको छ तथाकथित समृद्धिको पछाडि। 1.5 अरब रुपियाँ त्यसले खाइदियो। अदालत र प्रधानमन्त्री र प्रधान न्यायाधीश मिलेर सब पैसा हजुरै। यो कुरा वास्तविकता हो? वास्तविकता हो नि, त्यो मैले भनिरहेको छु र सारा देशले भनिराखेको छ। अहिलेको समयमा एकदमै चर्चा रहेको कुरा एमसिसी छ। प्रधानमन्त्री केपी ओलीले पहिला संसद विघटन उहाँले गरेर त्यही विघटित संसद पुरस्कार भइसकेपछि यही संसदबाट पास हुनुपर्छ, नभएदेखि बरु माओवादी नभए पनि देश चल्छ भन्ने हिसाबमा धम्की दिएको बापत जस्तै गरेर अघि सागबाट सभामुखलाई भनिसक्नु भएको छ। एमसिसी पास यसमा एकदम विवाद भइरहेछ। एमसिसी चाहिँदैन नेपाल? एमसिसी नेपाललाई अफगानिस्तान बनाउनलाई तपाईँले एमसिसी चाहिँदैन भनेर प्रश्न गर्ने तपाईँ जस्तो एउटा विद्वान बुद्धिजीवी पत्रकारले? कसरी प्रधानमन्त्री जस्तो धेरै बुद्धिमान हुन्छ नि प्रधानमन्त्रीजी, उहाँले गर्दै प्रधानमन्त्री त त्यो 8 क्लासै मान्छे हो, त्यो अरू सब नक्कली सर्टिफिकेट। एमसिसी किन चाहिँदैन? विकासको लागि, अन्तर्राष्ट्रिय सम्बन्धको लागि, साराको लागि चाहिँ एमसिसी खोजिरहेको। विनाश भए केही गरेको छैन। 2 तिहाई भएको मान्छेले आफ्नै खुट्टामा बन्चरो हानेर आज चाहिँ नि राजभाका त्यो बिहारको साइकल पसलेको पछाडि चाहिँ खुट्टा ढोक्दै हिँडेको छ केपी ओली। केपी ओली कुन धरातलमा आइपुग्यो, कस्तो लेभलमा आइपुग्यो? आज केपी ओलीले अदालतले दण्डित गरेका, तपाईँको चाहिँ सारा राज्यले दण्डित गरेका ती जति पनि चाहिँ नि अपराधीहरू छन् जसको लिस्ट बनाएको छ राजनीतिज्ञ भनेर, तिनीहरू सबलाई रिहा गर्नलाई 2-4 दिनमा रिहा गर्छु भनेर त्यस्तो अनैतिक काम गर्न केपी ओली चाहिँ आफ्नो सत्ता जोगाउनलाई, आफ्नो कुर्सी जोगाउनलाई त्यस्तो अनैतिक काम गरिरहेको छ। आजका हेर्नुहोस् त अखबारहरू, केपी ओलीको हेर्नुहोस् त नैतिक धरातल कहाँ पुग्यो। उसले चाहिँ जति पनि चाहिँ नि चोरहरू बदमासहरू चाहिँ चाहिँदा नचाहिँदा छन्, अनैतिक काम गर्ने बलात्कारीहरू, हत्याराहरू सारा तिनीहरूको लिस्ट बनाएका छन् मधेसीहरूले। 400-500 क्रान्तिकारी उनीहरूका चाहिँ। अमेरिका यस्तो शक्तिशाली राष्ट्रसँग अन्तर्राष्ट्रिय सम्बन्ध बनाउन नपाउने एमसिसीको आधारमा विद्युत प्रसारणका कुरा छन्, ऊर्जाका कुरा छन्, विकासका कुरा छन्, 55 अरबदेखि लिएर अरू विविध कुराहरू आउने पैसाका कुरा छन्। नेपालको खाँचो के छ तपाईँलाई थाहा छ? भन्नुहोस्। गाउँमा हाइड्रो पावर प्रोजेक्ट बनेका छन्, तिनीहरूलाई मेन ग्रिडमा जोड्ने समस्या छ। त्यसमा त त्यो एमसिसी छैन। एमसिसी के नेपालीको लागि हो र? हामीलाई कुनै खाँचै छैन। विभिन्न जानकारीहरू त 10 वर्षमा स्विजरल्यान्ड हुन सक्ने सम्भावना छ एमसिसी आएपछि। किन कसले कुन चाहिँ पागलले भने थियो? एउटा कुनै उदाहरण दिनु न। बुद्धिजीवीहरूले भनिरहेको छ एमसिसीको बारेमा भनिरहेको छ। नाम भन्नुहोस् त्यो बुद्धिजीवीको। तपाईँ भन्नुहोस् त्यो बुद्धिजीवी को हो? त्यस्तो बुद्धिजीवी हुन्छ त्यो झोले दलाल हुन्छ, त्यो अमेरिकी साम्राज्यवादको कठपुतली हुन्छ। अमेरिकी साम्राज्यवाद विश्वको कुनै पनि देशमा जहाँ जहाँ गएको छ त्यहाँ हत्याकाण्ड सिवाय, त्यहाँ लुटपाट सिवाय, त्यहाँ युद्ध सिवाय अरू भएको छैन।
तपाईँले कुरा गर्नुहुन्छ देशसँग सम्बन्ध राख्नु पर्दैन अन्तर्राष्ट्रिय सम्बन्ध अमेरिकाहरूसँग अन्तर्राष्ट्रिय सम्बन्ध के तपाईँले आफ्नो घरमा भएको चाहिँ भोलि गएर यहाँ चाहिँ आएर अमेरिकी सिपाहीले हाम्रो राष्ट्रपतिलाई बलात्कार गरिदियो, कारबाही गर्न नपाउने त्यस्तो अन्तर्राष्ट्रिय सम्बन्ध हामीलाई देश विकासको लागि सम्बन्ध चाहिँदैन के विकास अनुदानको लागि 50 करोड रे त्यसलाई बुझी पैसा त म 1 महिना मलाई समय दियोस् न, राज्यले म उठाइदिन्छु। यहाँ कसरी उठाउनुहुन्छ? होइन, नेपालीहरू त्यति गरिब छैनन् अहिले। 50 करोड भने नेपालीको लागि केही कुनै पैसै होइन। तपाईँको हेर्नु 1.5 अरब रुपियाँ चाहिँ नि त्यो एनसेललाई खान दिने, अनि उता अमेरिकाबाट 50 करोड ल्याउने, अनि त्यसपछि अमेरिकी सेनाले यहाँ आएर बलात्कार गरे हुने। सारा त्यो क्षेत्रमा चाहिँ अमेरिकी बाहेक कसैले जानै नपाउने। अमेरिकनले यहाँ आएर पैसा खर्च गरे भो नगरे भो तपाईँलाई थाहा छ एमसिसी कसको पैसा हो? कसको हो? पल सिङ्गर भन्ने एउटा इल्युमिनाती हो। त्यसले यस्तै एमसिसी जस्तो योजना लिएर गएर पाराग्वे, अर्जेन्टिना लगायतका कयौँ दक्षिण अमेरिकाका देशहरूलाई बर्बाद गर्यो। यो नेपालको भूमि लगेर विदेशी ब्याङ्कमा राख्ने, त्यसरी विकास गर्ने भन्ने, त्यो पैसा बिचमा खाइदिने, त्यस्तो इल्युमिनाती एउटा डरलाग्दो र नेपालका सारा चाहिँ प्राकृतिक स्रोतमाथि कब्जा गर्ने एउटा रणनीति, नेपालको चाहिँ सुरक्षा कब्जा गर्ने, नेपालको सार्वभौम सत्तालाई चाहिँ तपाईँको खतम पारिदिने र नेपालमा प्यारालल गभर्मेन्ट बनाउने, यस्तो प्रकारको षड्यन्त्रमा आइरहेको एउटा साम्राज्यवादी यो चाहिँ षड्यन्त्रलाई तपाईँ जस्तो बुद्धिजीवी पत्रकारले भण्डाफोर गर्नु पर्दैन? तपाईँ उल्टो प्रश्न गरिराख्नु भएको छ बा तथाकथित विकासको नाममा। विकासकै लागि यत्रो गरेको भने प्रधानमन्त्रीले त अडान दिनु भएको छ नि, सभामुखलाई यस्तो थ्रेट दिनु भएको छ कि त्यस्ता तपाईँहरू नभए पनि झोले देश प्रधानमन्त्री, त्यस्तो चाहिँ गएर चाहिँ गुलामी गर्ने प्रधानमन्त्री, अमेरिकाको गुलामी गरेर नेपालीका टाउका थिच्ने, त्यो कस्तो प्रधानमन्त्री हो भन्दाखेरि तपाईँ हाम्रै प्रधानमन्त्री केपी ओली। कोरियन हतियार तस्कर आइमाईले तथाकथित म चाहिँ के अरे जिसस क्राइस्टकी छोरी हुँ भनेर आएर उसले मुतेको चाहिँ पानी चाहिँ यिनीहरूका टाउकामा छरी र त्यो होली वाइन भनेर छर्दी, त्यो खाना गएको मान्छे हो यो। यसको कुनै नैतिक धरातल छ यो केपी ओलीको? यो चाहिँ नेपाली बाहुन भनेर हामीले सम्मान गर्ने कम्युनिटीको मान्छे हो, तर यसले के गरे त भन्दाखेरि कोरियन आइमाईको मुतिया झोल खान गयो। यसले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण आस्था, हाम्रो श्रद्धा, हाम्रो सोच, यो सबलाई सम्बन्धका आधारमा एउटा चाहिँ नैतिकताको आधारमा गरिएको भन्छन् नि उहाँहरूले। के नैतिक? सम्मानका साथ त्यो चाहिँ नि तपाईँले भन्नुभएको के झोल खाने काम? झोल खाने काम गर्ने, अनि क्रिस्चियनको सभामा जाने, अनि धर्मनिरपेक्ष राष्ट्रको चाहिँ प्रधानमन्त्री कार्यकारी प्रमुख गएर चाहिँ एउटा धार्मिक सम्प्रदायको एउटा चाहिँ नि कार्यक्रममा गएर त्यहाँ चाहिँ नि अर्काको मुत खाने। सभामा जाँदैमा के हुन्छ भने के हुन्छ? अरे गजब मान्छे हुनुहुँदो रहेछ तपाईँ। तपाईँ चाहिँ दलाई लामाको चेला हो कि गुखाएर चाहिँ तपाईँको प्रसाद भन्ने? जाँदैमा सबै कुरा बिग्रिने भयो भने होइन, तपाईँ त गजबको मान्छे हुनुहुँदो रहेछ। त्यहाँ झोल खान जाने अनि चाहिँ बिग्रेन कुरा? एउटा बाहुन, हाम्रो नेपाली बाहुनले हाम्रो पूजामा कसरी जाने? पशुपतिमा किन त्यो बत्ती बाल्न गएको थियो अपराधी? त्यस्तो चाहिँ कोरियन आइमाईको झोल खानेले फेरि पशुपतिमा लाखबत्ती किन बाल्न गए? होइन, एउटा नैतिक धरातल पनि हुन्छ नि। देशको नागरिक हो नि त, म पनि नेपाली हो, एउटा चाहिँ धर्म नेपाली होइन पशुपतिनाथको त्यो नेपाली भएको एमसिसी ल्याउँथ्यो नेपाललाई तहस नहस गर्नलाई। एमसिसी प्रधानमन्त्री ओलीले मात्रै ल्याएको र भने शेरबहादुर देउवादेखि प्रचण्डका सबै कुरा नाम जोडिएको छ नि, सबै चाहिँ अनुहार फरक भएका एकै चट्टे बट्टेहरू हुन् क्या। शेरबहादुर देउवाकै स्टार्टिङ सुरुवात त यिनीहरू भनेका के हुन् भने सत्ताका लागि खुट्टा समात्न पनि तयार, गुप्तचरहरूको चाकडी गर्न पनि तयार, तपाईँ कसैको चाहिँ खुट्टामा सरेन्डर गर्न पनि तयार, अनि देशलाई बर्बाद गर्न पनि तयार। यस्ता मान्छेको कुरै नगर्नुहोस् तपाईँ। यो कुनै दिन नालायक मान्छे हो, यो प्रधानमन्त्री हुनु सुहाउँदैन। यस्ता मान्छेलाई हामीले चाहिँ तपाईँ प्रधानमन्त्रीबाट अपदस्थ गरिहाल्नुपर्छ, नत्र देशको धेरै ठुलो अपमान, घाटा, बेइज्जत हुन्छ। जस्तै त्यो शेरबहादुर देउवादेखि प्रचण्ड नै यसका प्रमुख हुन् भन्ने कुरा छ। प्रधानमन्त्री ओली त अहिले चाहिँ नि प्रधानमन्त्री भएको नाताले उहाँले प्रस्ताव गर्न खोजेको कुरा आएको हो। यसमा त सबै डिजाइन रहेछ नि त, बाबुराम भट्टराईदेखिका पाराका कुरा छन्। होइन, एउटा कुरो के छ भने जुन 12 बुँदे दिल्लीमा बनाउने पनि त अमेरिकनहरू नै हो नि। त्यसैले गर्दा यी 12 बुँदे अन्तर्गत आएका जति पनि दास कमाराहरू छन् तिनीहरू सबैको कहीँ न कहीँ संलग्नता हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यति हुँदाहुँदै पनि अहिले एमसिसीको तपाईँको चाहिँ पक्षमा को छ, एमसिसीको विरुद्ध को छ, यो चाहिँ हामीले हेर्नुपर्छ। हामीले हेर्दाखेरि कसैले चाहिँ नि साम्राज्यवादको विरुद्ध दृढ रूपमा म खडा हुन्छु भनेर आफ्नो कम्युनिस्ट नैतिकता,
आफ्नो समाजवादी नैतिकता आफ्नो सङ्घर्षशील चरित्र देखायो भने उसलाई चाहिँ त काङ्ग्रेस होस् त एमाले होस् त माओवादी होस् तैँले यसो गर्न पाउनुहोस् त भन्नु मिल्दैन नि। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि जो नेताले एउटा निश्चित सैद्धान्तिक अडानका साथ राष्ट्रको गौरव राष्ट्रको सार्वभौमसत्ता राष्ट्रको क्षेत्रीय अखण्डताको लागि खडा हुन्छ त्यस्तो नेतालाई मैले हिजो पनि एक ठाउँमा मैले भनिदिएँ। त्यो अहिले यदि सभामुखले यो एमसिसी रोकेकै हो भने अब देशको भावी प्रधानमन्त्री अग्नि सापकोटा हुनुपर्छ। कसरी मैले कसरी हुन्छ उहाँ? कसरी किन हुँदैन? ऊ संसदको सभामुख हुनसक्छ, प्रधानमन्त्री हुन सक्दैन। संसदमा आएका कुराहरूलाई अगाडि बढाउन नचाहने सभामुख भन्ने कुरा प्रधानमन्त्रीको आरोप छ। त्यो कुनै प्रधानमन्त्री हो त्यो केपी ओली? त्यो त नेपालीहरूको प्रधानमन्त्री भन्दा अमेरिकनको एजेन्ट बढी हो। यहाँ त माओवादी नभए पनि देश चल्छ, बरु एमसिसी हामी छोड्दैनौँ भनिसकेका छन् प्रधानमन्त्री ओलीको प्रवक्ता प्रदीप गेवालीबाट। सुन्नु भएको छ नि त कुरा? त्यस्ता कुरै नगर्नुहोस्, त्यस्ता मान्छेको नामै नलिनुहोस् न। त्यो हो किन भन्नुहोस् न? नैतिक धरातल नभएको मान्छे, सरकार उहाँसँग छ, प्रधानमन्त्री उहाँ न हुनुहुन्छ, बुद्धि छ न योग्यता छ न केही क्षमता छ। त्यस्ता मान्छेको के कुरा गर्नुहोस् तपाईँ? त्यस्तो मान्छेको कुरा उसको न नैतिक धरातल छ। मैले भन्ठानेको त्यो नपढे लेखेको भए पनि अलि चाहिँ फाटाफुट्टा आन्दोलनमा देखा परेको हुनाले केही न केही बुद्धि होला भनेको। त्यो प्रदीप के अरे गेवाली भन्ने मान्छे त त्यो त गेवाली थर्कै लागि कलङ्कित मान्छे रहेछ। त्यो त यति घटिया पार्टीले गरेको निर्णय होइन हो उहाँको भनेको कुरा। पार्टीले कहाँ निर्णय गरेको छ? नचाहिने कुरा गर्नु। सर्वदलीय बैठकबाट पत्रकारले त्यो पार्टीले निर्णय गरेको छ भन्नुहुन्छ। सर्वदलीय बैठकबाट आएको कुरा भने होइन कसले? प्रदीप गेवालीले। त्यही कुरा त त्यही त अनैतिक कुरा हो नि। तपाईँको जाने झलनाथ आयोगले जुन सिफारिस गरेको चाहिँ नि त्यो त केपी ओलीले चाहिँ त्यसै पचाएर खाइदियो नि। त्यसमाथि छलफल गरेर विधिवत आएको भए त कुरै सिद्धिन्थ्यो नि। माधव नेपाल झलनाथ सबैले उनीहरूले के भनेका थिए? हामीले यो एमसिसी पारित त गर्छौँ तर नेपालको सार्वभौमसत्ता नेपालको स्वतन्त्रता नेपालको कानुनलाई असर पर्ने कुनै पनि बुँदा हटाएर गर्छौँ भनेका थिए। तर छलफलमै ल्याएन केपी ओलीले। हो, सहमति र त्यसलाई चाहिँ संशोधन गरेर पनि हुन सक्ने कुरा अगाडि बढाउनु पऱ्यो नि। त्यस्तो गरेर उनीहरूले भनेको कुरामा सहमतिको हिसाबले कुराकानी केपी ओलीले गरेको भए त हुन्थ्यो। केपी ओलीले त सहमति गर्दै गरेन, संशोधन गर्न सकिन्छ त्यहाँ, संशोधन गर्दै गरेन। केपी ओलीले त त्यो कुनै केही गर्दै नगर्ने, कसैसँग कुरै नगर्ने, आफूले जे मन लाग्यो त्यो गर्ने। काम गर्न दिएनन् मलाई भनेर पटक पटक अझै पनि भनिरहनु भएको छ उहाँले। काम गर्ने मान्छेलाई कसैले नदिएर रोकिन्छ र? त्यही भएर संसद विघटनको गर्नुपर्ने बाध्य भएको हो उहाँलाई, होइन र? ऊ संसद विघटन गर्न बाध्य होइन। उसले भ्रष्टाचार गर्न, उसलाई राष्ट्रघात गर्न, उसलाई दलाली गर्न त्यहाँ पार्टीले रोक्यो। 19 पेजको प्रचण्डले त्यो कसरी भण्डाफोर गरेको छ उसको जवाफ दिन सकेन। अनि त्यसपछि गएर पार्टी नै फुटालिदियो। त्यो केपी ओली भन्ने मान्छे त कुनै मान्छे नै होइन, कुनै नेता नै होइन। जुन पार्टीको अध्यक्ष छ त्यसले यसरी पार्टीलाई धराशायी पारेर अहिले चाहिँ त्यो बिहारी नेताहरूको पछाडि खुट्टा ढोक्न दौडिने अवस्थामा उसले आफैलाई पुर्यायो कि पुर्याएन? कहाँ थियो केपी ओली, कहाँ पुग्यो? त्यसैले अरूको छोड्नु न, माधवको कुरा छोड्नु। माधवको नेपाल त कारवाही गरिनु भएको छ उहाँले। के अरे? कारवाही गरिनु भएको छ माधवको नेपाल लगायतका नेताहरूलाई कारवाही भटाउनु छ। आफ्नो पार्टीका नेतालाई कारवाही गर्ने अनि आफ्नो देशमाथि चाहिँ बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, अनैतिक काम गर्ने, देशको प्राकृतिक स्रोत विदेशलाई बेच्ने, अनि देशमा चाहिँ देशको नक्सामा देशको चाहिँ हजारौँ किलोमिटर भूमि चाहिँ क्याप्चर गरेर विदेशी सेना बसेको छ त्यसको विरुद्ध नक्सा एउटा चुचे नक्सा बनाउने। तर त्यसको लागि किताब निकालौँ भन्दाखेरि त्यो किताबमाथि प्रतिबन्ध लगाउने। अहिले रातारात भारतीय गुप्तचरहरूसँग बसेर भारतीय सेनापति जो नेपालको सार्वभौमसत्ताको विरुद्ध चाहिँ बकवास गर्ने त्यो सेनापतिलाई, नरबाणे भन्ने बदमासलाई यहाँ ल्याएर चाहिँ नि जुवाई बनाएर चाहिँ बालुवाटारमा राख्ने, एउटा प्रधानमन्त्रीको चाहिँ नि प्रोटोकललाई चाहिँ ध्वस्त पारेर त्यो त्यस्ता गुप्तचरहरू सेनानायकहरूलाई ल्याएर यहाँ राखेर त्यहाँ रातारात चाहिँ नि 180 डिग्री पल्टेर भारतको गुलामी गर्ने, त्यस्तो अनैतिक काम गर्ने मान्छे हो केपी ओली। गोयलसँग पनि त रातारात भेट गर्नुभएको थियो नि त। त्यो गोयलसँग मैले भने त गुप्तचर भने रातारात सैनिक विमानमा आएका रहेछन्। हो, बुझ्नुभयो त? यस्ता नचाहिने काम कसले गर्यो? त्यो केपी ओलीले गर्यो। केपी ओली अनैतिक मान्छे हो, राष्ट्रघाती मान्छे हो, देशद्रोही मान्छे हो, विदेशीहरूको चाहिँ गुप्तचरहरूसँग चाहिँ खुट्टा समात्न जाने मान्छे हो, विदेशीहरूको सेना प्रमुखको अगाडि झुक्ने मान्छे हो,
र यो देशलाई तहस नहस पार्ने मान्छे हो र अहिले उसले यसलाई नेपाललाई अफगानिस्तान बनाउन खोज्दैछ, त्यसको विरुद्ध पुरा राष्ट्र उठ्नुपर्छ। कसरी उठाउनु? तर अब समस्या के छ भन्दाखेरि तपाईँ जस्ता बुद्धिजीवी पत्रकार पनि समृद्धिको लागि ल्याउने भन्नुहुन्छ। अब के भनौँ मैले? प्रधानमन्त्रीले भन्नुहुन्छ जनतालाई उहाँले त्यसरी बुझाइरहनु भएको छ नि। त्यो कुनै प्रधानमन्त्री हो? त्यो नैतिक धरातल गुमाइसकेपछि सिद्धि हो, त्यो कुनै प्रधानमन्त्री होइन। उसको भन्दा बढी हैसियत यदि जनतामा जाने हो भने अहिले राजीनामा दिएर आओस् र म र उसँगै चुनाव लडौँ, मैले उसलाई हराउनुहुन्छ? 90% भोटले हराइदिन्छु उसलाई। उसको लेभल 0मा झारिदिन्छु मैले। उसको त्यस्तो बदनाम भएको छ अहिले। उहाँ आफै चुनावमा जाने भनेर आउनु भएको त हो नि, जनतामा जाउँ चुनावमा त्यो चुनावमा होइन, त्यो षड्यन्त्र गरेको हो। संसदको विरुद्ध षड्यन्त्र गर्यो, राष्ट्रको विरुद्ध षड्यन्त्र गर्यो, अनैतिक काम गर्यो। आफू चाहिँ सत्तामा बसेर चुनावमा जाउँ भन्ने। चुनावै त्यति प्रिय छ भनेपछि त राजीनामा दिएर सडकमा आओस् न। माओवादीलाई भनेकै छ अरे त, सहमति गरेदेखि अविश्वासको मत ल्याउनुहोस्, म दिन्छु भन्दाखेरि माओवादी डराउने भन्ने कुरा उहाँको। अविश्वासको मत तपाईँ कस्तो नचाहिने कुरा गर्नुहुन्छ? तपाईँ पढ्नु नै क्या अखबारहरू? हिजोका सम्पूर्ण अखबारको हेडलाइन के छ? अविश्वासको प्रस्ताव आउनु भने रातारात संसद तपाईँको स्थगित गरिदियो प्रधानमन्त्रीले। हो, गर्यो। यस्तो षड्यन्त्रकारी, यस्तो अनैतिक। किन त्यस्तो भन्नुहुन्छ प्रधानमन्त्रीले त्यसदेखि? किन त्यस्तो भन्नुहुन्छ? मैले त्यस्तो भनेको, उसले गर्यो त्यस्ता काम भने मैले। केपी ओलीले चाहिँ किन त्यस्तो भन्नुहुन्छ त? मैले केपी ओलीलाई केही भन्नुपर्ने, उसले मेरो केही खेतबारी फाँडेको छैन, मेरो व्यक्तिगत रिसिभी केही छैन। तर एउटा देशको प्रधानमन्त्री, जुन संसदले उसलाई प्रधानमन्त्री बनायो, जुन पार्टीहरूले उसलाई चाहिँ अध्यक्ष बनाए, जुन पार्टीहरूले उसलाई चाहिँ देशको राजा बनाए, तिनै पार्टीहरूको विरुद्ध त्यो मान्छे लागेपछि त्योभन्दा गए गुज्रेको मान्छे संसारमा अरू कोही हुनसक्छ? त्यसैले गर्दा त्यो एकदमै तपाईँको कस्तो मान्छे हो भन्दाखेरि नैतिक रूपमा कुनै प्रकारको एउटा एक छटाङ नैतिकता पनि नभएको मान्छे हो भन्ने कुरो प्रमाणित भयो। र अहिले चाहिँ संसदमा यदि नैतिक साहस छ, यदि फुर्ती गर्ने हो भने ती तपाईँको चाहिँ जसो राजपाका नेताहरूको पछाडि नलागेर आफ्नै पार्टीभित्र राम्ररी चाहिँ छलफल गरेको भए यो अवस्था आउँथ्यो? ऊ कस्तो मान्छे हो भन्ने कुरो त तपाईँले चाहिँ नि जगजाहेर छ नि। त्यसको बारेमा त अझ थप गुलाई कोट्याएर गन्ध भने जस्तो बेकार किन कोट्याउनु हामीले? म धेरै कोट्याउन चाहन्न। त्यसपछि अब हुनुपर्छ राजनीतिमा के त? केपी शर्मा जस्ता मान्छे, अनैतिक मान्छेले राजीनामा मात्रै दिएर हुँदैन, उनीमाथि चाहिँ भ्रष्टाचारको कारबाही चलाउनुपर्छ। मैले पनि अख्तियारमा मुद्दा हालेको छु उसलाई। र उसले मेरो जुन निवेदन पत्रलाई पत्रु भनेर भनेको थियो नि संसदमा, त्यस्तोसम्म घटिया मान्छे। एउटा डेमोक्रेटिक वेबाट मैले दिएको निवेदनमा पत्रु अरे के यस्तो तपाईँको मान्छे थियो। त्यसैले गर्दाखेरि त्यस्तो प्रकारको दुराग्रही भावना राख्ने मान्छे देशको प्रधानमन्त्री हुनु सुहाउँदैन। के प्रचण्ड हुनुपर्छ प्रधानमन्त्री? होइन, प्रधानमन्त्री त म हुनुपर्छ नि। यिनीहरू भएर त के कामै छैन। दिल्लीका 12 बुझेका, चाहे प्रचण्ड होस् कि चाहे केपी ओली होस् कि चाहे शेरबहादुर होस्, यिनीहरू त राष्ट्रघातै गर्छन्। त्यसले गर्दा नेपाली जनताले चाहन्छन् भोलि 2 मिनटमा यहाँ सत्ता परिवर्तन हुन्छ। बुझ्नुभयो त? जस्तै यहाँका नेता यस्तै तर्सिन्छन् कि अस्ति राजा एउटा धार्मिक भ्रमणमा जहाँ गएर स्नानदेखि लिएर सारा महाराज धिराजकै सम्मान लिएर आउँदाखेरि निकै तर्सिए यहाँ राजा, पूर्व राजा ज्ञानेन्द्र। यसले के सङ्केत? तपाईँले एउटा कुरो फेरि तपाईँलाई मैले धेरै पत्रकारले झपारिसकेँ, ऊ पूर्व राजा होइन। हो, यो कुरा यही कुरा एउटा पहिलो कुरो राजै होइन। तपाईँको ऊ महाराज धिराज हो। राजा भनेको मुस्ताङको हुन्छ, राजा भनेको जाजरकोटको हुन्छ, सल्यानको हुन्छ, बजाङको हुन्छ। तिनीहरू राजा हुन्। ती राजाहरूको राजा भनेको नेपाल नरेश महाराजा धिराज हो। त्यही नेपाल नरेशका नामले नि अर्को कुरा ऊ पूर्व किन भएन भने अब तपाईँको चाहिँ नि यहाँ यिनीहरूले पूर्व भन्न खोज्दै थिए। उहाँ चाहिँ जगन्नाथपुरीमा शङ्कराचार्यले बोलाउनु भयो, नेपाल नरेश महाराजा धिराज भनेर भन्नुभयो। त्यहाँको मिडियाले पनि त्यो कुरा प्रसारित गर्यो। सम्मान साथ ज्ञानेन्द्र शाह यहाँ हवाईजहाजमा उत्रे, गए आफ्नो निवासमा, उनलाई महाराज धिराज भन्यो। यहाँको सरकारले खण्डन गर्न सकेन। अहिले त्यहाँ भएभरका चाहिँ तपाईँको कुम्भमा करोडौँ करोड हिन्दूहरू आइरहेको कुम्भमा, त्यहाँ कुम्भको आयोजक समिति मात्रै होइन, 2-2वटा भारतका अत्यन्त सम्मानित तपाईँको चाहिँ र करोडौँ जनसङ्ख्या भएका स्टेटका मुख्यमन्त्रीहरूले
महाराजधिराज सरकार भनेर दर्शन गरे। भारतको एकजना चाहिँ तपाईँ केन्द्रीय मन्त्रीले पनि त्यो गरिन् र कतिपयले भन्थे राजालाई मोदीले पनि दर्शन गर्न आउँछ भनेर, मोदीसँगै नुहाउन आउँछ भनेर। तर मोदीजी डराउनु भयो, तैपनि मोदीजीलाई दोहोरो डर भयो। अब मोदीलाई मोदी बनाउने मान्छे भनेको एउटा त त्यो हो नि, त्यो के अरे हाम्रो एक आँखा फुटेको एउटा योगा टिचर छन् नि, के अरे तिनी हरिद्वारकै रामदेव। उनले ड्राइभिङ गरेर उनलाई चाहिँ नि दिल्लीका सडकमा सारैतिर घुमाए ज्ञानेन्द्र शाहलाई, र उनले भने कि सारा हामी हिन्दूहरू हजुरका सेवक हौँ भने। र चाहिँ तपाईँको चाहिँ भारतका जति पनि ठुला ठुला विद्वानहरू छन्, बुद्धिजीवीहरू छन्, उनीहरूले जय जयकार गरे, उनीहरूले सम्मान गरे। उनीहरूले पुरा भारतीय हिन्दूहरू लगभग 80 करोड हिन्दूहरू महाराजधिराजलाई चाहिँ नि महाराजधिराज मान्न तयार छौँ हामी भनेर आए। अब त्यत्रो जनघनत्वले तपाईँ भन्नु, मैले त पहिल्यै भनेको थिएँ, यहाँ चाहिँ डाक्टर प्रवीण भाइ तोगडियालाई ल्याउँ, 2 करोड त्रिशूल बोकेका यहाँ चाहिँ नि हनुमान दलका कार्यकर्ताहरू आउँछन्, अनि हिन्दूको हैसियत विश्वमा के छ भन्ने कुरो यिनीहरूलाई थाहा हुन्छ, यहाँ धर्मनिरपेक्ष बनाउनेहरूलाई भनेको थिएँ। तर चाहिँ यहाँ साथीभाइहरूले मेरो मानेनन्। नत्र होइन भने तपाईँको यहाँ महाराजलाई अब यहाँ कसैले रोक्न सक्दैन। उनले जुन दिन इच्छा गर्छन् त्यही दिन नारायण हिटीमा उनी गएर सिरपेज लगाउन सक्छन्। अहिले त्यस्तो अवस्था बनेको छ। अहिले त्यस्तो हुनसक्छ? कुनै पनि दिनमा हेरिराख्नु होला तपाईँ, धेरै लामो समय पनि हुँदैन, चाहिँदैन। राजा आउने सम्भावना कन्फर्म भइसक्यो हो? सम्भावना ऊ त राजा महाराजा धिराज भने त महाराज आउने सम्भावना कन्फर्म भएको हो त? सम्भावना नभन्नुहोस् न, ऊ त आइसक्यो नेपालमा आएर बगैँचा महाराजधिराज सरकार भनेर ऊ बसिराखेको छ। उसलाई चाहिँ नि अब तपाईँको एउटा सिरपेज फिर्ता दिने मात्रै अवस्था। त्यो गर्नु सक्नु पर्यो नि कसरी? त्यो के धेरै पनि पर्खिनु पर्दैन तपाईँले, किनभने यिनीहरू एकातिर जसलाई नेपाली जनताले आफ्नो तनमन धन दिएर सर्वोच्च शिखरमा पुर्याएका थिए, त्यो केपी ओलीले आफ्नो खुट्टा आफैले 2टै खुट्टा काटेर एउटा पार्टी, एउटा आफ्नो चाहिँ नि तपाईँको कम्युनिस्ट नैतिकता, कम्युनिस्ट सिद्धान्तलाई, 2टा खुट्टा हुन्छन् कम्युनिस्टहरूका, एउटा पार्टी हुन्छ, एउटा सिद्धान्त हुन्छ। अब साम्राज्यवादको अगाडि आत्मसमर्पण गरेपछि ऊ कम्युनिस्ट रहेन, सिद्धान्त पनि गयो। एमसिसी भनेर ऊ पछाडि अमेरिकनहरूको पछाडि नाच्न थालेपछि ऊ त चाहिँ नि एकदम भयानक रूपमा चाहिँ नि साम्राज्यवादको गुलाममा परिणत भयो। त्यसैले ऊ कम्युनिस्ट रहेन। अर्को कुरा, उसले नेकपा भन्ने पार्टीलाई अदालतका न्यायाधीशलाई समेत घुस खुवाएर त्यो अर्कै किसिमको पार्टी बनाइदियो। एमाले सेमाले के माओवादी केन्द्र बनायो। त्यो सब केपी ओलीले प्रोजेक्ट गरेर बनायो हो। र त्यसमा पनि एउटा अर्को खुट्टा काट्यो उसले। 2टै खुट्टा काटेर यता ढल्ल्याएको उता ढल्ल्याएको अवस्थामा पुगेको छ केपी ओली। र त्यस्तो त कार्यकारी प्रमुख छ। त्यसैले गर्दा यो व्यवस्था, यो सिस्टम, यो भ्रष्ट सिस्टम, यो अत्याचारी सिस्टम, यो विदेशीहरूको गुलाम सिस्टम, नेपाल राष्ट्रको विरुद्ध जति जति राष्ट्रघात गर्छन्, जति जति नचाहिने काम गर्छन्, ती सबैलाई तपाईँको चाहिँ राजकीय सम्मान दिने यस्तो पनि कुनै व्यवस्था हुन्छ? त्यसैले यो व्यवस्था कोल्याप्स हुँदैछ। यो व्यवस्था धेरै छिटो कोल्याप्स हुँदैछ। अब ठ्याक्कै ज्योतिषले जस्तो डेडलाइन त म तपाईँलाई दिन सक्दिनँ, तर यो व्यवस्था कोल्याप्स हुँदैछ। यी सब नेताहरू या त जेल जान्छन् या भागेर चाहिँ शरणार्थी हुन्छन्। र यहाँ चाहिँ तपाईँको नेपाली देशभक्त जनसमुदायले राज्यलाई टेकओभर गर्छ र महाराजधिराजलाई पनि नारायण हिटीमा स्थापित गर्छ। यो कुरा कन्फर्म हो। यो कुरामा चाहिँ तपाईँको कुनै दुई मत हुन सक्दैन। यही हो यथार्थ आजको। र तपाईँले जान्न चाहनुभएको यही हो। अब हामी चाहिँ हस्, थ्याङ्क यू भेरी मच। जय गोरख। नेपाली टोपी पनि लाउँछन्, नेपाली भाषा पनि बोल्छन्, दौरा सुरुवाल पनि लगाउँछन्, दिमाग चाहिँ नि विदेशी छ। राष्ट्रिय सार्वभौमता छैन, नक्कली छ राष्ट्रिय सार्वभौमता उनको। इन्डियासँग टक्कर लिए भने के नाकाबन्दी गराउँ, मैले नाकाबन्दी नखोलेसम्म इन्डिया जान्न। बाप रे बाप, कत्रो देशभक्त। पोहोर साल संसदले चुच्चे नक्सा पास गर्यो, यसपटक चाहिँ नि चुच्चे नक्सा चाहिँ नि नराख्ने भनेर सामन्त गोयलसँग गरेको सम्झौता भन्ने कुराहरू आएको छ। के हो मलाई थाहा छैन त्यसको आधिकारिकता, तर केही नभइकन त्यो कुराहरू होइन। अमेरिकी विमान राति राति आएर गरेर यही कुरा भन्ने कुरा आइरहेको छ त त्यहाँ छ। अनि संसद विघटन त्यही सामन्त गोयल चाहिँ नि आएर चाहिँ नि रातिमा चाहिँ नि सहमति गरेर त्यसको केही दिन पछाडि संसद विघटन भएको छ।
चुच्चे नक्सा यसपटकको चाहिँ नि मान पदवी वितरणमा चुच्चे नक्सा छैन। जवाब गृह मन्त्रालय के दिन्छ, यो त पोहोरै बनाएको, पोहोर बनाएको अहिले वितरण गर्न पाइन्छ? पोहोर बनाएको थियो अरे देशको सार्वभौमिकतामा नै आँच आउने खालको चाहिँ नि चुच्चे नक्सा वितरण, त्यो मान पदवी पाउनेहरू तिनीहरू लिनेहरू हो, स्वाभिमान नभएका हुन् क्या तिनीहरू। ओली के भन्नुहुन्छ अब भए पनि देश चल्छ एमसीसी होइन, त्यो त ओली नभए यो देश चल्दैन होइन। ओली नभए देश नचल्ने म त अहिलेको प्रधानमन्त्री नि त अब हो, प्रधानमन्त्री बन्नु भएको छ। देशले एउटा दुर्भाग्य बेहोरेको छ। हामीले सदाशयतापूर्वक हामीले नै प्रस्तावित गरेर प्रधानमन्त्री बनाएका हौँ, पार्टी एकता गरेको हौँ, उनले पार्टी एकता गर्न तयार भएको। तर अहिले उहाँ कुन रूपमा देखिनु भयो त भने सोभियत युनियनको विघटनका निम्ति, सोभियत युनियनमा कम्युनिस्ट पार्टीको सत्तालाई समाप्त गर्नका निम्ति गोर्बाचोभ भन्ने आएका थिए। गोर्बाचोभ अहिले लगभग उनी 92 वर्ष कति वर्ष भएका छन्। उनलाई उनी सत्ताबाट बाहिर गएको 5 वर्ष पछाडि एउटा पत्रिकाले चाहिँ नि सोधेको रहेछ, तपाईँलाई सोभियत युनियनमा रुसमा कम्युनिस्ट सत्ता चाहिँ नि विघटन भएकोमा चिन्ता छ कि छैन भनेर भन्दाखेरि म चिन्ता छैन, म एकदमै प्रसन्न छु। किनभने मेरो त्यो आगमन प्रायोजितै थियो, योजनाबद्ध थियो र रुसमा कम्युनिस्ट रिजाइम भन्ने शब्द प्रयोग, कम्युनिस्ट शासन व्यवस्थालाई खत्तम गर्नको निम्ति आएको हो। मेरो श्रीमतीले पनि त्यही भनेको छैन, श्रीमतीलाई पनि जोडेको छु। योजनाबद्ध आएको। तर मलाई दुःख के मात्रै हो भने रुस ठुलो थियो, अहिले टुक्रा टुक्रा भएको छ, त्यसमा चाहिँ मलाई दुःख छ। यति हो। नेपाली संस्करण हुन् केपी ओली, गोर्बाचोभको नेपाली संस्करण वास्तविकता हो। तपाईँ हामी नाङ्गो आँखाले हेर्नु पऱ्यो नि त, आँखामा पर्दा लाएर हेर्ने होइन क्या। के भयो त ल भन्नुहोस् न त। काम विकास त्यही त जनताको जीवन स्तरमा परिवर्तन हो कि धरारा ठड्डिएर तपाईँको अर्थबन्ध, तपाईँको चाहिँ आर्थिक स्थिति बलियो हुन्छ, तपाईँको मौलिक अधिकार चाहिँ बलियो हुन्छ। धरारा ठड्डिएर ठडाउनु पर्छ। राष्ट्रिय गौरवको चाहिँ नि इतिहास हो, त्यसलाई पनि ठडाउनु पर्छ, पर्दैन भने होइन। झापामा 14-15 अरबको कति अरबको त्यो चाहिँ नि टावर किन बनाउनु परेछ? त्यसले गरिबी निवारण गर्छ? गरिबी निवारण गर्छ? राष्ट्रिय सार्वभौमिकतामा सीमा मिचिएको छ, त्यो सीमा मिचिएको बारेमा नियन्त्रण गर्नुपर्छ पर्दैन? यी कोभिड-19ले थला परेर मान्छे पटापट मर्न थाल्छ, त्यसलाई नियन्त्रण गर्ने विधि के? स्ट्राटेजिकली वी आर इम्पोर्टेन्ट। सामरिक दृष्टिकोणले हाम्रो नेपाल एसियाको बिचमा दुई ठुला मुलुकहरू, विपरीत राजनीतिक दृष्टिकोण भएका मुलुकहरूको बिचमा छ र संसारमा इमर्जिङ पावरको रूपमा आइरहेको चीनको छिमेकी बनेको छ। हो, यो सामरिक महत्त्वले त्यसलाई हेरिएको थियो। 13 करोड डलर त हाम्रो पनि छ त्यसमा। अहिले सुनिँदैछ 12 करोड चाहिँ खर्च भइसक्यो। एमसिसीले दिएको छैन, मिलेनियम चार्टर्ड कर्पोरेसन दिएको छैन। अहिले कहाँ बस्छ? अफिस कहाँ बसिया छ? नेपाली जनता गरिब छन्, अफिस कहाँ बस्छ? एकाइनेटीमा। तलब कति खान्छन्? 8-10 लाख 15 लाख कति लाख तल खान्छन् त्यहाँनिर। नेपाली जनताले कति छ आम्दानी त्यसको? नेपाली जनताको रेसियो कति हो? चाहिँ इन्कम रेसियो कति हो? कति पुगेको छ? $700-800 पुगिरहेको छ, त्यो पनि सरदर आम्दानीको निम्ति। अब कोही त यहाँ भात खाएर छुट्न युरोप पुग्ने पनि छन् नेपालमै, त्यो समृद्धि हासिल गरेका पनि छन्। तर हामीले त हेर्नु पऱ्यो सिङ्गो नेपाली जनता के छ भनेर हेर्नु पऱ्यो। लप्सेफेदीदेखि रातमाटे, रातमाटेदेखि तनहुँ, तनहुँबाट के अरे नुवाकोट डाँडा, पाल्पाको नुवाकोट डाँडा, त्यहाँबाट बुटवल, बुटवलबाट बोर्डरबाट गोरखपुर। हाम्रो नेसनल ग्रिडलाई किन अपग्रेड नगरेको त? यहाँबाट त सजिलोसँग हेटाडा पुगेर नेसनल ग्रिडलाई पठाइदियो, त्यहाँबाट पठाइदियो भने भइहाल्थ्यो। किन अलग 400 किलो भोल्टको नेसनल ग्रिड? अहिले विद्युत प्राधिकरण आफैले नेसनल ग्रिड डेभलप गर्ने प्रोग्राम अन्तर्गत भइरहेको छ त काम त। हामीलाई हतार भएको छ अरे, ल इन्डियासँग सप्लाई गर्न हतार भएको छ भने मुजफ्फरपुर ढल्केबाट 400 केबीको त ग्रिड त बनिसक्यो त। अहिले लप्सेफेदी बिचबाट, लप्सेफेदीबाट नुवाकोटबाट चाहिँ नि यसको पछाडिको आधार के हो? यसको लजिक के हो?
हामीलाई इन्डियासँग व्यापार गर्न ढिलो भयो भन्ने हो भने अहिले नै बनिसकेको छ, त्यसबाट व्यापार गर्दै गरे भइहाल्छ। अहिले पनि गरिरहेका छौँ। हाम्रो स्पिल आउट भएको बिजुली जान्छ, हामीलाई चाहिएको बेलामा हामीले बिजुली किन्ने गरेकै छौँ, विभिन्न ठाउँबाट लिने गरेकै छौँ। यो नबुझेर भन्ने त कुरै नगरोस् न। नियत खोटो भएपछि यस्तै काम हुन्छ। देशद्रोही गजराज मिश्रहरूले सुगोलीको सन्धि गर्न गए, ब्रिटिस कम्पनीले उनीहरूका परिवारका नाममा त्यहाँ कामतहरू जग्गाहरू दिइदियो, थुप्रो जग्गा। अहिले उनका सम्पूर्ण परिवारहरू इन्डियामा बस्छ। सुगोली सन्धिले हाम्रो देश सार्वभौमिकता गुम्यो, टुक्रियो, तर उनका परिवारले त सम्पत्ति पाए त। देशघात गरेपछि त पाइने रहेछ नि त। देशघात गरेपछि त्यही बरु जङ्गबहादुरले बेलायतमा सम्पत्ति लग्यो होला, घर लग्यो होला, तर जङ्गबहादुरले इन्डियामा भएको विद्रोह अङ्ग्रेजको विरुद्धको इन्डियन सिपाहीहरू विद्रोह, लखनऊको विद्रोहमा चाहिँ नि अङ्ग्रेजलाई सहयोग गरे बापत बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता आएको थियो। जङ्गबहादुरकोसँग जोड्न सकिन्छ प्रधानमन्त्री केपी ओलीले। कहाँ जङ्गबहादुर त देशभक्ति देखायो। जङ्गबहादुरले त देशभक्ति देखायो। हिटलर भन्छन्, हिटलर पनि होइन, हिटलर भनेको अन्धराष्ट्रवादी हो, यिनी त राष्ट्रद्रोही हुन्। देशको अस्मितालाई अर्को देश अर्को अधीनस्थ बनाउनु देशभक्त हुन्छ र? हिटलर अन्धराष्ट्रवादी हो, देश विस्तार गर्न चाहन्थ्यो, ठुलो विस्तार। राम्रो काम गर्न हजुरले दिनु भएन भनेर मलाई आरोप लाग्यो। ए बाबा, काम गर्ने मान्छेलाई कसैले छेक्छ? कसैले हात बाँधेको छ? पार्लियामेन्टले बाँधिदियो, हात बाँधिदियो। कुन विधेयक फेल गरिदियो? एमसिसी पास गर्दैन, त्यति नै हो। एमसिसीको दण्ड त महराले दिइहाल्नु भयो नि तपाईँले त, कृष्णबहादुर महरालाई। कुन विधेयक ल्याउनु भयो र पास गर्न दिएन? त्यहाँ कुन विकास सम्बन्धी विधेयक रोकिदियो पार्लियामेन्टले? पार्टीले के रोकिदियो? के पनि रोकिदिएन। पार्टीले त पार्टीसँग सल्लाह गरेर देश विकासका काम गरौँ, पार्टीसँग सल्लाह गरेर पार्टीका राम्रा मान्छेलाई पार्टीको कुन ठाउँमा पठाउने हो, राजदूत बनाउने हो कि अथवा चाहिँ नि के बनाउने हो, योग्य मान्छेलाई जिएम। भ्रष्टहरू छन् अहिले नियुक्ति गरिएका व्यक्तिहरू, देख्नु भएको छैन? भ्रष्टहरू, मुद्दा चलिरहेका मान्छेहरूलाई चाहिँ नि अहिले रोकिएको छ। उहाँ आफै भन्दै हुनुहुन्छ, सारा सञ्चार माध्यममा भ्रष्टाचारको कुरा आछ, प्राइम मिनिस्टर भन्नुहुन्छ त्यसले केही गरेकै छैन भ्रष्टाचार भन्न मिल्छ? त्यसले अनुसन्धानमा असर पार्दैन। सरकारको प्रमुख मान्छेले कुनै व्यक्तिका बारेमा डिफेन्ड गरेर भन्न मिल्छ, बोल्न मिल्छ? ऊ त फाइनल अथोरिटी हो। म त भ्रष्टाचार म आफ्नो गरिदिनु गरेको पनि देख्न सक्दिनँ भन्ने। त्यो भन्ने र गर्नेमा विचार फरक हुँदो रहेछ। त्यो भन्ने एउटा कुराहरू भयो, गर्ने अर्को कुरा। तपाईँ देखिराख्नु भएकै छ नि त, सर्लगै छ नि त। ओम्नी के भयो, वाइट बडी के भयो, थुप्रै छ के। यति वेल्डिङका के छन्, गोकर्ण सफारीको के हो, 6 वर्षको म्याद अवधि हुँदै अनि उहाँ चाहिँ नि अगाडि नै चाहिँ नि ठेक्कापट्टा दिनुहुन्छ। तर बाटा पुल र मेलम्चीका कुरा त काम गरेकै देखिन्छ नि। यो त रेगुलर प्रोसेसबाट पनि हुन्छ। मेलम्ची उहाँले गर्नु भएन, उहाँकै पालामा भयो नि त भन्ने। पाएको त पालामा आएर चेयरम्यान के अरे बसिया बेलामा परिणाम आयो, अनि गजुर मैले लगाएँ, यो मैले बनाएको भन्ने भन्ने के गर्नुहुन्छ? त्यो अर्को छोडिदिनु न। स्टेट पार्टनरसिप एग्रिमेन्ट माग्नुहोस् न, तपाईँ पत्रकार हो। स्टेट पार्टनरसिप एग्रिमेन्ट गरेको खै, हामीले माग्यो, हामीलाई पाएन। हाम्रो कार्यदलले भन्यो, कार्यदलले माग्यो, कार्यालयले दिएन। के भन्यो? कहिले परराष्ट्र मन्त्रालयले रक्षा भन्ने, रक्षालाई थाहा छैन भन्ने नि। स्टेट पार्टनरसिपहरू त्यो कहाँ छ त भन्दाखेरि त्यही उसमा छ, के अरे पेन्टागनको रिपोर्टमा छ स्टेट पार्टनरसिप एग्रिमेन्टको बारेमा भएको। अमेरिकन सेनाका प्रतिनिधिहरू नेपाली सेनाका बिचमा चाहिँ पटक पटक भएका संवादका घटनाक्रमहरूको त्यहाँ उल्लेख गरिएको छ। खोइ त केपी ओली नैतिक, भौतिक, होइन, यी कानुनी कुनै पनि कुराले एक दिन एकछिन पनि यो देशको शासन सत्ताको निम्ति उपयुक्त छैन। आज मैले केपी ओलीलाई घृणा गरे होइन। केपी ओलीको मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो त
41 वर्ष अगाडिको साथी सँगै जेल बस्यौँ। उहाँहरू जेलमा हुनुहुन्थ्यो, राधाकृष्ण मैनाली र केपी ओली सेन्ट्रल जेलमा, म विद्यार्थी अध्यक्ष जेल परेँ, उहाँहरू सँगै गएर भान्सामा हामी कतिसम्म नहुने बेलामा एउटाको कट्टु अर्कोले, अर्काको कट्टु अर्कोले धुनेसम्म पनि गरेको। हामी 22 महिना चाहिँ नखु जेलमा बस्यौँ, सँगै एउटै भान्सामा बस्यौँ। मित्रताका हिसाबले त हो। मसँग भेटघाट गर्न जाँदाखेरि घन्टौँसम्म उहाँ कुरा गर्न तयार हुनुहुन्थ्यो। भयो घटना पनि, तर बेठिक विधि र विचार बोकिसकेपछि मैले समर्थन गर्न सक्दिनँ। कुनै हालतमा मतलब कुनै पनि हालतमा त्यो समर्थन गर्न सक्ने स्थिति हुँदैन। इकोनोमिकली हेर्दाखेरि बजारलाई पुरै छोडिदिने कि भन्ने र अहिले राज्यले पुरै नियन्त्रण गर्ने कि भन्नेदेखि लिएर बजार, राज्य, समुदायको सन्तुलित भूमिका हुनुपर्छ भन्ने मोडेल पनि नयाँ आइरहेको छ। त्यसो भएको हुनाले यो कल्याणकारी लोकतन्त्रमा चाहिँ मूलत बजारमुखी अर्थतन्त्र, जो समाजका जुन अलिकति एलिटहरू हुन्, शासक वर्गकै जो मुख्यतः मानिसहरू हुन्, अलिक धनीमानी टाठाबाट हुन्, त्यो राज्य चाहिँ तिनीकै उसमा रहन्छ, राज्यको नेतृत्वमा आर्थिक वर्चस्व पनि उनीहरूले रहन्छ। तर जनतालाई चाहिँ उनीहरूको दयामायाले, परोपकारी भावनाले केही चाहिँ सुधारहरू चाहिँ केही सहुलियतहरू चाहिँ दिन्छन् भनेर बेलायततिरबाट जुन ढङ्गले अभियान पुवर ल भन्ने जुन उनीहरूको 16-17औं शताब्दीतिर अहिले सुरु भएको थियो, त्यसैको नै विकसित रूप यो वेलफेयर भन्ने धारणा त्यहाँबाट आयो। त्यो चाहिँ मूलत परोपकार हुनेले, अलिक बढी सम्पन्न हुनेले, बढी कमाउन सक्नेले, बलियोले माया दया गरेर अलि गरिबलाई, कमजोरलाई अलिकति दिने भन्ने अर्थमा जुन आयो, अहिलेको अवधारणा भनेको त्यो होइन। त्योभन्दा माथि उठेको सबैले आफ्नो अधिकार पाउनुपर्छ, कसैको दया मायाले दिने भने उसको अधिकारको मूल्य पाउनुपर्छ भनेर सोसियल एउटा सेक्युरिटी, समाजको एउटा दायित्व, राज्यकै दायित्व हुन्छ सबैले बुढेसकालमा गरिबी भोकमारीबाट चाहिँ सुरक्षा पाउनुपर्छ भन्ने सोसियल सेक्युरिटीको अवधारणा र सबै बराबर हुन्छन्, जाति क्षेत्र लिङ्गको आधारमा चाहिँ भेद गर्न हुँदैन भनेर चाहिँ सामाजिक न्याय, सोसियल जस्टिसका अवधारणा पनि अगाडि आइसकेका छन्। त्यसैले हामीले सोसियल वेलफेयर अथवा वेलफेयर इकोनोमिक्स अथवा वेलफेयर स्टेटभन्दा माथि गएर यो सामाजिक न्याय र सामाजिक सुरक्षा सहितको लोकतन्त्र जो चाहिँ इन्क्लुसिभ, समावेशी र सहभागितामूलक पनि हुन्छ, त्यो उच्च ठाउँमा अहिले हामी पुगेका छौँ। त्यसो भएको हुनाले यो अवधारणाभन्दा अलि माथि उठेर मात्रै आउँदै समस्या हल गरेर जानुपर्छ कि यो ठिक छ सुरुवात चाहिँ, तर यति पर्याप्त छैन, अगाडि बढ्नुपर्छ मेरो भनेको। ठिक छ, धन्यवाद। अघि गाडीको इन्जिन खराब, ड्राइभर सही भन्दै हुनुहुन्थ्यो। धेरै नेपालीहरूले फेरि ड्राइभरकै क्षमतामा प्रश्न गर्न थालेका छन् होइन। तपाईँसँग माग्छु, यो लोक कल्याणकारी राज्यको अवधारणा छ नि, डक्टर वाग्लेलाई मेरो प्रश्न, तपाईँले पनि यो पुस्तकको त्यो निबन्धलाई इन्डोर्स गर्नुभएको जस्तो लाग्छ, पछाडि लेख्नु भएको छ, मेरो पनि पूर्ण सहमति छ भनेर। अवधारणा शून्य हो भने, यसको कोर भ्यालु शून्य हो भने खासै नयाँ होइन नेपाली समाजमा। पञ्चायतले पनि इन्डोर्स गर्न खोजेको हो कि जस्तो देखिन्छ विभिन्न तानामा, यो फुलबुट्टे टपिकमा, तर कार्यान्वयनको तहमा पुग्न सकेन। अहिले हेर्दा सबै दलको यो कोर एसेन्स त त्यही नै देखिन्छ नि, घोषणापत्रमा त त्यही नै भन्छन्। तपाईँलाई के लाग्छ, यो लोक कल्याणकारी राज्यको अवधारणा कस्तो हुनुपर्छ? यो भाषणको विषय मात्रै, सबैलाई सुन्दा मजा लाग्ने, ताली बजाउने विषय मात्रै हो कि यो अवधारणा कसरी कार्यान्वयन हुनुपर्छ होला? छोटकरीमा अब यसको खाका कस्तो हुनुपर्छ होला? यसको अलिकति यो वेलफेयर स्टेट जुन रविनजीले पहिला ट्रान्सलेट गरेर लोक कल्याणकारी राज्यको भन्नु, यो चाहिँ अलिकति 20th सेन्चुरीको कन्सेप्ट हो। यस बारेमा डक्टर भट्टराईसँग मेरो सहमति छ। अहिले धेरै डिबेटहरू चाहिँ इभल्भ हुँदै गएको छ र 21औं शताब्दीमा चाहिँ अलिक फरक भाषाको त्योभन्दा उन्नत चाहिँ वेलफेयर स्टेटको कल्पना गरिएको छ र यो कोभिड पछि पनि अब नयाँ बहसहरू छ। यो सोसल सेक्युरिटी भनेको खालि पेलिएटिभ, दुःख परेका मान्छेलाई यसो दिने ट्याक्स एन्ड ट्रान्सफर मात्र होइन कि यसलाई इन्भेस्टमेन्टको रूपमा नै हेर्नुपर्छ, लगानीकै रूपमा हेर्नुपर्छ भनेर सोसल प्रोटेक्सनमा एकदमै ऱ्याडिकल, करिब 20-25 वर्ष अगाडि पनि ऱ्याडिकल मानिने विधिहरू चाहिँ पोलिसी प्रेस्क्रिप्सनहरू अहिले आइरहेका छन् होइन। युनिभर्सल बेसिक इन्कमदेखि लिएर यावत कुराहरूमा साथीहरूले फलो गरिराख्नु भएकै छ अब वेस्टर्न कन्ट्रिजहरूमा। तर यसको ओरिजिन चाहिँ करिब 100 वर्ष अगाडि उहाँले भन्नुभएको जस्तै बिस्मार्कले नै हो। वृद्ध भत्ता हामी नेपालमा बहुचर्चित छ। ओल्ड एज पेन्सनहरू 1880sतिर जर्मनीबाट आयो। त्यहाँबाट यो एक्सिडेन्ट इन्सुरेन्स अनि डिसेबिलिटी इन्सुरेन्स जस्ता कुराहरू बिस्तारै एकदम लो लेभल अफ डेभलपमेन्टमा पनि स्क्यान्डिनेभियन मुलुकहरूले सुरु गरे। तर यसलाई मूलत फर्मलाइज गरेको चाहिँ 1942मा विलियम बेभरेजले बेलायतको कन्टेक्स्टमा र सेकेन्ड वर्ल्ड वारपछि चाहिँ यसलाई विधिवत लागू गरियो।
तर 50 वर्षको अनुभवपछि चाहिँ एउटा नयाँ अब डेभलपमेन्ट इकोनोमिक्समा लेसन के हो भन्दा यो धान्न सकिन्न कि यो खालको यो बढ्दै जाने धान्न नसकिने हो कि त्यसैले यसलाई यसको रिफर्म हुनुपर्छ भन्ने चाहिँ जुन अनि एसियन कन्ट्रिजहरू चाँडै क्याचअप गरे 1990 2000 पछि अनि उनीहरूमा चाहिँ यो ठ्याक्कै युरोपेली मोडलको वेलफेयर स्टेट चाहिँ ट्रान्सप्लान्ट गर्न हुँदैन, यसलाई नयाँ ढङ्गले लानुपर्छ भन्ने। सो यो निरन्तर अगाडि एउटा उन्नत किसिमले अगाडि बढिरहेको डिबेट छ। अब नेपालको हकमा चाहिँ आई थिङ्क हाम्रो संविधानले अलिकति अग्रगामी किसिमले चाहिँ धेरै कुराहरू लेटरमा राखेको छ, तर हाम्रो यो आई थिङ्क इट्स क्वाइट डिभोर्स फ्रम हाम्रो यो रिसोर्स अभाइलेबिलिटी एन्ड हाम्रो यहाँको इकोनोमिक ग्रोथको त्यो डाइनामो त्यो इन्जिन नै चलाएर नभइकन धेरै कुराहरू चाहिँ खालि वितरणमुखी हिसाबले आश्वासन मात्र दिने, नारा राजनीतिमा चाहिँ चुनावहरूमा नारा मात्र भन्ने गर्दाखेरि त्यो अलिकति फ्रस्ट्रेसन, अलिकति रिजेन्टमेन्ट, नेताहरूको विश्वसनीयतामा आइरहेको ह्रास त्योसँग जोडिन्छ जस्तो मलाई लाग्छ। त्यसैले तर सेन्सिबली एकदम लो लेभल अफ डेभलपमेन्टमा पनि हामीले एउटा धान्न सक्ने वेलफेयर स्टेटको खाका चाहिँ जानुपर्छ र हाम्रो अब इनइक्वालिटीको विषय, एब्सोल्युट पोभर्टीको विषय, सोसियल मोबिलिटीको विषय इत्यादिमा चाहिँ त्यो विभिन्न औजारहरू छन्। अब अहिले म डिटेलमा म जान्न, यसबारेमा 6 महिना अगाडि मेरो एउटा विस्तृत अन्तर्वार्ता पनि आएको थियो नयाँ पत्रिकामा, त्यसमा पनि हेर्नु होला साथीहरूले। तर यसमा अलिक नयाँ ढङ्गले चाहिँ लानुपर्छ, तर यो चाहिँ स्टार्टिङ पोइन्ट। रविन्द्रजी अब 20 वर्ष 22 वर्ष बेला बस्नुभयो, त्यहाँबाट अलिकति इन्सपायर पनि भएर त्यसका एलिमेन्टहरू कोर टेनेट्सहरू चाहिँ नेपालमा लागू गर्नुपर्छ भन्ने त्यो झल्कन्छ उहाँको यो च्याप्टरहरूमा। शिक्षा, स्वास्थ्य, रुल अफ ल, गभर्नेन्सका विभिन्न पाटाहरू होइन, त्यसमा पनि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टदेखि लिएर अब कुराहरूमा त्यो युनिभर्सलाई तपाईँले एनालाइज गर्नुभयो भने त्यही वेलफेयर स्टेटका हुनुपर्ने शिक्षा, स्वास्थ्य, आवास, यातायात, सार्वजनिक यातायात, पर्यावरण जस्ता विषयहरूमा चाहिँ राज्यको एकदमै अग्रगामी भूमिका हुनुपर्छ भन्ने खालको जुन पी छ त्यसमा मेरो आधारभूत सहमति छ। तर मोडालिटीमा सबै राज्यले होइन, अब यहाँ एउटा ड्राइभर्स लाइसेन्स लिनलाई 18 महिना लगाउँछ राज्यले एउटा सामान्य कागज सवारी चालक अनुमति पत्र दिनलाई होइन। खेतबारीमा चाहिँ मल आउँदैन टाइममा, चाहिँ अब महिलाहरू राति हिँड्नलाई असुरक्षित छन्, टाइममा सार्वजनिक यातायातहरू चल्दैन भनेपछि यो तपाईँको प्रश्न नि सानातिना जनताको जीवनसँग सरोकार राख्ने सानातिना इस्युजमा त्यति ध्यान दिँदैनौँ हामी। द्याट्स बिनिथ अस, यो टु डल। एकदम यो चाहिँ हामी ठुला सिद्धान्तका कुरा गर्छौँ, यहाँ दलाल पुँजीवाद भन्यो, नोकरसाही के भन्यो होइन, त्यो जार्गनले खिचेको छ क्या। सो आई थिङ्क अवतरण गर्नुपर्ने बेला आयो। नेपालको राजनीति चाहिँ त्यो डे टु डे ब्रेड एन्ड बटरको इस्युजमा हामीले राजनीतिलाई जनताको जीवनस्तरसँग नजोडिकन यो फेरि क्रेडिबिलिटी, फेरि यो राजनीतिक प्रक्रिया, राजनेताहरू अथवा राजनीतिज्ञहरूप्रतिको विश्वसनीयता पुनः आज हुन्छ जस्तो मलाई लाग्दैन। र यसको सुरुवात चाहिँ फेरि पनि एकदमै म्याक्रो लेभलमा सिंहदरबारै कब्जा गरेर पर्फेक्ट एउटा रेजिम मेरो हातमा आएपछि बल्ल डेलिभरी सुरु गर्छ भन्ने होइन। अमेरिकाको एउटा इम्पर्फेक्ट युनियन भन्ने शब्द आज पनि उच्चारण गर्छ। ट्रम्पले झन्डै स्वाहा पारिदिएको थियो त्यत्रो 200 वर्ष 50 वर्ष पुरानो डेमोक्रेसीलाई पनि। भनेपछि इट्स अ वर्क इन प्रोग्रेस रहेछ यो लोकतन्त्र चाहिँ। कन्स्टेन्टली रिफाइन गर्दै हार्डवर्कबाट रिफाइन गर्दै जानुपर्ने हुन्छ। बाबुरामजीले जुन आशय प्रस्तुत गर्नुभयो हामीले खोजेको जस्तो आएन, त्यही भएर गर्न सकिएन भन्ने मेरो हल्का विमति छ। त्यसमा चाहिँ यसलाई रिफाइन गर्दै लाने हो, रिफाइन गर्दै लानुपर्छ र खाकामा चाहिँ हामी सही ठाउँमा आएको छौँ जस्तो मलाई लाग्छ। त्यसरी इन्टर्नल प्लम्बिङमा अब युवा पुस्ताहरूले पनि होइन लागेर यसलाई नयाँ ढङ्गले लानुपर्छ। तर त्यो खाका भनेको के हो भन्दाखेरि राजनीतिक रूपले उदार, सामाजिक रूपले एउटा चाहिँ समन्यायिक एउटा जस्ट सोसाइटीतिर र इकोनोमिक रूपले चाहिँ अब प्रस्परस। त्यसरी यो लिबरल, जस्ट र प्रस्परस डेमोक्रेसीको खाका चाहिँ हामी कहाँ छ। अब त्यसलाई भित्रभित्र रिफाइन गर्ने हो। फेरि यो प्रति पनि इम्पेसेन्ट भएर अर्को प्रयोगतिर जाउँ भन्ने त्यो लग्जरी चाहिँ हाम्रो पुस्तालाई छैन जस्तो मलाई लाग्छ। अर्को एउटा सानो साइड क्वेसन पनि मैले अलिकति जवाफ मैले नबुझेँ कि नपाएको। तपाईँले चाहिँ शिक्षा, स्वास्थ्य र यातायातमा चाहिँ राज्यले अग्रसरता लिनुपर्छ भनेर भन्नुभयो नि, यहाँनिर मलाई थोरै क्ल्यारिफाई गरिदिनुहोस्। यो अग्रसरता भने के हो? शिक्षा, स्वास्थ्य, यातायात जस्ता संवेदनशील विषय राज्यकै मातहतमा हुनुपर्छ वा राज्यले अहिले त ठुला छ रेगुलेट गर्नुपर्छ? यो अग्रसरतालाई थोरै क्ल्यारिफाई गरिदिनुहोस्। शिक्षा, स्वास्थ्य, आवास, यातायात र पर्यावरण यो 5वटा विषयमा चाहिँ राज्य आफै चलाउने भने होइन। मैले त्यो उदाहरण दिएँ नि, बेसिक इन्कम्पिटेन्सी राज्यको हुन्छ होइन। सो तर उसको निगरानीमा उसको यो नियमनकारी खाकाभित्र चाहिँ पब्लिक प्राइभेटलाई पनि स्पेस दिनु पऱ्यो, प्राइभेट प्रोभिजनिङलाई पनि ठाउँ दिनु, तर रेगुलेटरी हिसाबले चाहिँ राज्य आउनुपर्छ। सबै आफै डेलिभर गर्ने भने चाहिँ होइन। तर अहिले शिक्षा र स्वास्थ्यमा पनि अलिकति छाडापन भयो भन्ने जुन हाम्रो आम आलोचना छ नि, त्यसमा त्यो भनेको राज्यले सबै खिच्ने भने चाहिँ होइन होइन। त्यहाँ स्पेस चाहिँ दिनुपर्छ, तर यो रेगुलेटरी बाटोमा चाहिँ राज्य अलिक जबरजस्त किसिमले अगाडि आउनुपर्छ। राज्यकै लगानी छ शिक्षा स्वास्थ्यमा होइन। अलिकति यो कल्याणकारी लोकतन्त्रको बारेमा थपौँ। हस्, उहाँहरूले भनेको कुरामा म 2-3वटा कुराहरू थप्न चाहन्छु।
सबभन्दा पहिला कल्याणकारी राज्य भन्ने बित्तिकै कतिपयले यो चाहिँ परोपकार हो, परोपकार भनेको अरूलाई माया दया गर्ने हो भनेर आम रूपमा बुझिन्छ। अहिले पनि अलिकति बाबुरामजीले त्यसैलाई सङ्क्षेप गर्नुभयो। परोपकार भनेको चाहिँ पूर्णतः सामाजिक कन्सेप्ट, सामाजिक अवधारणा। वेलफेयर स्टेट भनेको पूर्णतः राजनीतिक अवधारणा। यो दुईटा फरक छ र सुसंस्कृत समाज बन्नको लागि समाज परोपकारी र राज्य कल्याणकारी हुन नितान्त जरुरी छ, एक नम्बर। दोस्रो नम्बर, जब हामी समावेशिताको एउटा समानताको कुरा गर्छौँ, समान अधिकारको कुरा गर्छौँ र मानव अधिकारको कुरा गर्छौँ, हामी के कुरामा प्रष्ट हौँ भने मानव अधिकार भनेको लोकतान्त्रिक अधिकार मात्रै होइन। मानव अधिकार भनेको दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा पनि नेपाली हो, काठमाडौँमा मेरो परिवारमा जन्मेको बच्चा पनि नेपाली हो। नेपाली भएको नाताले त्यो दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा र मेरो काठमाडौँमा जन्मेको बच्चाले कमसेकम आधारभूत मानव अधिकारका सुविधाहरू, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा जस्ता सुविधाहरू समान पाउनै पर्छ। त्यसका देयर क्यान बी नो कम्प्रोमाइज। त्यसमा कुनै तपाईँ डाँडामा डोजर चलाउन रोक्नुहोस्, तपाईँ कनिका छरे जस्तो बजेट छर्न रोक्नुहोस्, तपाईँ अस्टेरिटी मेजर भनेको मितव्ययिताका विधिहरू अवलम्बन गर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, तर ती आधारभूत मानव अधिकारका विषय हुन् भन्ने कुरा हामी नबिर्सौँ। दोस्रो कुरा। तेस्रो कुरा म के भन्न चाहन्छु भने जब हामी लोकतन्त्र किन स्थिर भएन लड्दै मात्रै पर्यो भनेर कुरा गर्छौँ, जहिले पनि अधिकारका मात्रै कुरा गर्छौँ। जब तपाईँ त्यो अधिकारलाई संस्थागत गर्ने जनशक्ति औसतभन्दा पनि निम्न स्तरको निरन्तर उत्पादन गर्नुहुन्छ, तपाईँले कसरी लोकतन्त्र संस्थागत गर्न सक्नुहुन्छ? तपाईँले व्यवस्था परिवर्तन गर्नुहुन्छ, तपाईँले संविधान परिवर्तन गर्नुहुन्छ, तपाईँले सरकार परिवर्तन गर्नुहुन्छ, तर त्यसको चरित्र परिवर्तन गर्न सक्नुहुन्न, किनभने तपाईँले त्यो जनशक्ति उत्पादन गरेकै छैन। नेपालको हकमा अब तपाईँलाई म एउटा फिगर दिन चाहन्छु। नेपालमा 20% विद्यार्थी निजी स्कुल जान्छ। निजी स्कुल, अलिकति राम्रो निजी स्कुल भनेको विदेशको लागि, विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री। 70-80% विद्यार्थी सरकारी स्कुल जान्छ। त्यो गएको स्कुलबाट जब उनीहरू एक क्लासमा 15 लाख भर्ना हुन्छन्, 10 क्लास पुग्दाखेरि 4.5 लाख बाँकी हुन्छ र त्यतिबाट एसइई दिँदा 70%ले न्यून नतिजा ल्याउँछ। त्यो न्यून नतिजा लिएर आएको मान्छे राजनीतिमा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे प्रशासनमा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे पत्रकारितामा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे समाजका विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेको छ। मैले यहाँ कोही व्यक्तिलाई न्यूनीकरण गर्न खोजेको होइन, तर कुनै पनि सरकार नेपालमा आउँदाखेरि अब यो विषय जरामा गएर यो समस्या सम्बोधन नगर्ने हो भने आजभन्दा 10 वर्ष 15 वर्षपछि पनि नेपालको राजनीति यसै गरी घस्रिरहनेछ। त्यसको लागि हामीले के भन्यौँ भने कल्याणकारी लोकतन्त्र भन्यौँ। किन भन्यौँ त? लोकतन्त्र नेपालको लागि आधारभूत आवश्यकता हो। लोकतन्त्र बिना अब नेपालको राज्य परिकल्पना गर्न सकिँदैन। तर म नेपाल जस्तो संसारकै सबभन्दा भ्रष्ट मध्येको एउटा देशमा बसेर सिङ्गापुरमा लोकतन्त्र छैन, त्यस हुनाले त्यो समाज पक्षगामी हो भन्न सक्दिनँ। चीनमा लोकतन्त्र छैन, त्यस हुनाले त्यो समाज पक्षगामी भन्दिनँ। त्यो उनीहरूको विषय, तर नेपालको परिप्रेक्ष्यमा लोकतन्त्र अनिवार्य छ। लोकतन्त्रको धरातलमा जब कल्याणकारी राज्यका अवयवहरूलाई जोडिन्छ, त्यसपछि त्यो कल्याणकारी लोकतन्त्र हुन्छ। त्यसै हुनाले तपाईँहरूको बात के, तपाईँहरूको त विचारै छैन भनेर जब भन्छ, कहिलेकाहीँ मैले भन्ने गर्छु, तपाईँको छोराछोरी राम्रो शिक्षा पाएको छैन, त्यसै हुनाले हाम्रो बात शिक्षावाद। तपाईँका छोराछोरीले राम्रो बाबुआमाले राम्रो स्वास्थ्य सुविधा पाएका छैन, त्यसो हुनाले हाम्रो बात स्वास्थ्यवाद। तपाईँको घरमा बिजुली आउँदैन, त्यसो हो भने हाम्रो बात बिजुलीवाद।
तपाईँको परिवारले सामाजिक सुरक्षा पाएको छैन, त्यसो हुनाले हाम्रो बाद सामाजिक सुरक्षावाद भनेर भन्छ। ली कुआन यूको बाद के थियो, माथि मोहम्मदको बाद के थियो, केजरीवालको बाद के हो, अथवा अहिले तपाईँको जो बाइडेनको बाद के हो। अस्ति मात्रै हामीले कल्याणकारी राज्यको कुरा गऱ्यौँ। बाइडेनले खरबौँ डलरको बालबालिकालाई सहयोग गर्ने, रोजगारी सृजना गर्ने, पूर्वाधार निर्माण गर्ने प्याकेज ल्यायो। अमेरिकालाई हामी पुँजीवादी एकदम साम्राज्यवादी देश भनेर गाली गर्छौँ। त्यहाँको मेडिकेयर र मेडिकेड जस्ता सुविधाहरू नितान्त तल्लो तबकाका जनताको लागि तयार गरिएको हो र उनीहरूले खरबौँ रुपियाँ त्यसमा खर्च गर्छन्। त्यो दया गरेको होइन। राज्य भनेको हुने खानेको लागि होइन, जसको छैन उसको लागि चाहिँ राज्य हो। कल्याणकारी राज्यको अवधारणा गएको 100 वर्षमा संसारका विशिष्ट नोबेल पुरस्कार प्राप्त अर्थशास्त्री लगायत हाम्रो डाक्टर स्वर्णिम वाग्लेका गुरु जेफ्री साक्स, जसले नेपालमा आएर पनि बोल्नु भएको थियो, यी सबैले एक किसिमले अनुमोदन गरेको विषय हो। र सस्टेनेबल डेभलपमेन्ट गोलका तपाईँले प्रारम्भिक 4वटा 5वटा बुँदा हेर्नुभयो भने ती सबै कल्याणकारी राज्यका अवधारणासँग जोडिएको छ। त्यसै हुनाले कल्याणकारी राज्य अथवा कल्याणकारी लोकतन्त्र भनेको अन्यथा नसम्झिनु होला, उहाँ पनि त्यो कट्टर साम्यवादी विचारबाट अलिक पर सरिसक्नु भयो। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको त्यो स्वर कल्पना, साम्यवादी स्वर कल्पना होइन। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको समाजलाई सङ्कुचित पार्ने शास्त्रीय समाजवाद पनि होइन। कल्याणकारी लोकतन्त्र भनेको समाजवाद र पुँजीवाद दुवैका राम्रा विशेषतालाई अङ्गीकार गरेर अगाडि बढ्ने मध्य मार्ग हो, जसलाई अलिकति एक किसिमले भन्यो भने हत्या गर्न थाचर र रेगनले निकै प्रयास गरेका थिए तर सकेन। ट्रम्पले पनि अलिकति गरेकै हो तर पनि भएन। त्यसो हुनाले यो चाहिँ लामो अनुभवबाट के देखियो भने राज्यको चरित्र कल्याणकारी हुनैपर्छ भन्ने देखियो। त्यसैमा जोड दिन खोजेको हो। थ्याङ्क यू। यसमा मेरो अर्को एउटा पूरक प्रश्न पनि छ। तपाईँले कल्याणकारी लोकतन्त्र भनेको चाहिँ यो पुस्तकमा पनि तपाईँले त्यो तुलना गर्नुभएको छ कि शक्ति युग चाहिँ साम्यवाद जस्तै हो। त्यहाँ सबैजना हाँसी खुसी बस्ने होइन, लिने दिने चलि नै रहन्छ, एकै ठाउँमा थुपार्ने, जसलाई चाहिन्छ त्यसले लिने भनेर। अब तपाईँले यो जुन कल्याणकारी लोकतन्त्र भन्नुभएको छ नि, अब यो तपाईँहरूको यो एजेन्डा त म सोध्दिनँ, धेरैले सोध्दा तपाईँलाई हैरान पनि भइसक्यो होला होइन। अब पुरातन नेताहरू जस्तो रेलिङ भएको छैको, जेल बसेका नेताहरू छैनन्, तर विशेषज्ञ दक्षता हासिल गरेका नेताहरू तपाईँको पार्टीमा छन् भनेर भन्नुहुन्छ। अब यो कल्याणकारी लोकतन्त्र हासिल गर्नको लागि खाका के हो त? कसरी त्यहाँसम्म पुगिन्छ? राज्यले त्यो जानकारी कसरी दिन्छ त? उसले त्यो दायित्व वहन कसरी गर्छ भनेर त भनिदिनु पऱ्यो नि त। नभए त फेरि त्यही स्वेर कल्पना नै हुन्छ यो कल्याणकारी लोकतन्त्र पनि हाम्रो लागि। त्यसलाई अघि स्वर्णिमजीले अलिकति उल्लेख गर्नुभयो, जस्तो कल्याणकारी राज्यको अथवा कल्याणकारी लोकतन्त्रका विशिष्ट नमुना भनेको स्क्यान्डिनेभियन कन्ट्रिजहरू नै हो। तर उनीहरूले पनि धनी भएपछि राज्य कल्याणकारी भएको होइन। न्यून आय हुँदाखेरि नै जुन स्तरमा सकिन्छ त्यो स्तरमा राज्यलाई कल्याणकारी बनाउँदै गएको। जस्तो सेकेन्ड वर्ल्ड वार पछि नै हो बेलायतमा नेसनल हेल्थ सर्भिस, जुन अहिले संसारकै सबैभन्दा प्रभावकारी तपाईँको राज्यले दिने स्वास्थ्य सेवा मध्येमा पर्छ, त्यो सुरु गरिएको। त्यसै गरी स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि उनीहरू सम्पन्न भएपछि गरेको होइन। अब नेपालको हकमा जब हामी कुरा गर्छौँ, नेपालको हकमा हामीले के बुझ्नु पर्यो भने हामीले तपाईँको नेपालको परिप्रेक्ष्यमा के काम गर्न सक्छौँ। अहिलेको स्थितिमा हेऱ्यौँ भने